हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड द म्यानेजमेन्ट एकाउन्टिङमा हामी च्याप्टर 14 जसमा हाम्रो बजेटिङ फर द प्लानिङ हामी पढ्न जाँदैछौँ है त। यसभन्दा अघि हामीले यसै च्याप्टरसँग सम्बन्धित हामीले कन्सेप्टका साथसाथै हामीले एउटा क्वेसन चाहिँ सल्भ गरेका थियौँ है, जसमा चाहिँ हामीले प्रोडक्सन बजेट कसरी बनाउने र साथसाथै मेटेरियल पर्चेस बजेट कसरी बनाउने भनेर चाहिँ हामीले अलरेडी हेरिसकेका थियौँ है। जुन क्वेसन चाहिँ हाम्रो एक्जाममा 2076 साल जुन हाम्रो क्वेसन नम्बर 15 को एमा चाहिँ सोधेको थियो है त। र यसै गरी आज पनि हामी यसरी नै प्रोडक्सन बजेट र मेटेरियल बजेट र अरू बजेटहरूसँग सम्बन्धित क्वेसनहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र आजको लागि हाम्रो यहाँ क्वेसन रहेको छ क्वेसन नम्बर 1 है। र हाम्रो यहाँ रहेको छ अ म्यानुफ्याक्चरिङ बिजनेस हाउस प्रोभाइडेड फलोइङ डिटेल्स। अर्थात् के भन्दा चाहिँ एउटा यस्तो बिजनेस हाउस जसले चाहिँ के गर्छ त, म्यानुफ्याक्चरिङ अर्थात् उत्पादन गर्ने काम गर्दछ। र कुन महिनामा भन्दा चाहिँ एउटा वैशाखमा, एउटा ज्येष्ठमा र अर्को भनेको असाढमा र अर्को भनेको श्रावणमा। यसरी चाहिँ चारवटा महिनाको चाहिँ सेल्स एमाउन्ट अर्थात् कति बराबरको सेल्स चाहिँ उसले चाहिँ बेच्छ भनेर चाहिँ देखाएको छ है। र वैशाख महिनामा 5 लाख बराबरको, र जेठमा 6 लाख बराबरको, र असाढमा 4 लाख बराबरको, र श्रावणमा हाम्रो कति छ त्यसमा 5 लाख बराबरको चाहिँ सेल्स एमाउन्ट चाहिँ रहेको रहेछ है त। र हाम्रो यहाँ अरू इन्फर्मेसन दिएको छ। सेलिङ प्राइस पर युनिट इज ₹100। द कम्पनी हैज अ पोलिसी टु किप इन्डिङ इन्भेन्ट्री अफ द फिनिश गुड्स इज 50% अफ द नेक्स्ट मन्थ सेल्स निडेड। अर्थात् यसको अर्थ के हो भन्दा चाहिँ अब यो कुनै पनि जस्तै मानौँ यो वैशाखमा है, एक्जाम्पलको लागि है त, वैशाखको चाहिँ हाम्रो यहाँ क्लोजिङ इन्भेन्ट्री कति हुन्छ अरे त 50%। तर के को 50% भन्दा चाहिँ 50% अफ नेक्स्ट मन्थ सेल्स भनेपछि वैशाखको लागि नेक्स्ट मन्थ भनेको के हो त भन्दाखेरि जुन हाम्रो ज्येष्ठ पर्छ होइन, ज्येष्ठको सेल्स हो। यतिले चाहिँ यही भन्न खोजेको है। र द बिगिनिङ इन्भेन्ट्री अफ द फिनिस गुड्स फर द वैशाख इज 2500 युनिट्स। इच युनिट अफ द फिनिस गुड्स विल रिक्वायर द 3 युनिट्स अफ द र मेटेरियल है। यसको अर्थ के हो भन्दाखेरि चाहिँ हामीलाई एउटा 1 केजी भनौँ न, 1 केजी फिनिस गुड्स है, 1 केजी फिनिस गुड्स बनाउनको लागि हामीलाई कति र मेटेरियल चाहिन्छ त, अर्थात् कति हामीलाई कति युनिट बराबरको कच्चा पदार्थ चाहिन्छ भन्दाखेरि चाहिँ 3 युनिट्स बराबरको चाहिँ के चाहिन्छ, हामीलाई र मेटेरियल चाहिन्छ अरे। भनिसकेपछि अब के रहेछ त भन्दाखेरि हामीलाई यहाँ रिक्वायर गरेको छ, रिक्वायरमा हामीले के छ त, प्रोडक्सन बजेट फर द 3 मन्थ इन्डिङ असाढ भने चाहिँ असाढमा हुने गरी चाहिँ 3 महिनाको चाहिँ हामीले के बनाउनु पर्यो त, एउटा प्रोडक्सन बजेट बनाउनु पर्यो। अर्थात् हाम्रो के भयो त यसमा वैशाख जेठ र असाढको गरेर चाहिँ 3वटा मन्थको बनाउनु पर्यो है नम्बर 1मा। र नम्बर 2मा हामीलाई सोधिएको छ र मेटेरियल कन्जम्सन बजेट फर द 3 मन्थ इन्डिङ असाढ भने चाहिँ हामीले र मेटेरियल कन्जम्सन बजेट पनि निकाल्नु पर्यो है त। तर हामीलाई विशेष गरी यो क्वेसनमा चाहिँ मेन क्वेरी आउने भनेको एउटा हाम्रो क्लोजिङ इन्भेन्ट्री कसरी निकाल्नु पर्ने थियो र अर्को भनेको यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने थियो है। यति बुझेपछि हामीले यो जुन हाम्रो क्वेसनले जुन रिक्वायर्ड गरेको छ त्यो चाहिँ हामीले सहजै ढङ्गबाट गर्न सक्छौँ है त। र अब हाम्रो यहाँ रहेको छ सल्युसनमा हाम्रो यहाँ क्वेसन सल्युसनमा हाम्रो कस्तो छ त, नम्बर 1 को है त। नम्बर 1मा हामीलाई के सोधेको छ त भन्दाखेरि प्रोडक्सन बजेट के छ यसमा हाम्रो प्रोडक्सन बजेट। प्रोडक्सन बजेट है। र अब कति मन्थको लागि त, 3 मन्थको लागि है त। भनेपछि पार्टिकुलर्स र यसपछि हाम्रो आउँछ यसमा वैशाख, ज्येष्ठ र असाढ। र अब हाम्रो यहाँ यो टोटल है यसरी।
र हाम्रो यहाँ क्वेसनले के दिएको छ त सेल्स युनिट्स है त। अब हामी यहाँ लेख्छौँ सेल्स युनिट्स कति थियो त वैशाखमा सेल्स युनिट भनेको हाम्रो सेल्स युनिट भन्दा नि कति छ त हाम्रो सेल्स रुपिज छ है। रुपिजमा दिएको छ। अब हाम्रो सेल्स युनिट निकाल्नको लागि त अब हामीले के गर्नु पर्यो भन्दाखेरि सेल्स एमाउन्ट डिभाइड बाई सेलिङ प्राइस पर युनिट गऱ्यो भनेदेखि हाम्रो के आउनु भयो त सेल्स युनिट आउने भयो। त्यो कसरी आउनु भयो त हाम्रो सेल्स एमाउन्ट रहेको छ 5 लाख डिभाइड बाई सेलिङ प्राइस पर युनिट 100 छ भनेदेखि हाम्रो कति रहेछ त हाम्रो यसमा भन्दा 5000 युनिट्स बराबरको चाहिँ हाम्रो सेल्स युनिट्स रहेछ है। यसै गरी अर्को हाम्रो जेस्टमा हाम्रो 6 लाख बराबरको चाहिँ टोटल सेल्स एमाउन्ट रहेछ है। 6 लाख बराबरको टोटल सेल्स अमाउन्ट र हाम्रो सेलिङ प्राइस पर युनिटले यसरी डिभाइड गर्यो भनेदेखि हाम्रो कति आइदियो 6000 युनिट्स बराबरको हाम्रो के रहेछ त सेल्स युनिट रहेछ जेस्टमा। र यसै गरी असाढमा हाम्रो अमाउन्ट अफ सेल्स कति छ त 4 लाख बराबरको है। यसमा पनि हामी के गर्छौँ त 4 लाख अमाउन्ट डिभाइड बाई हाम्रो 100 पर युनिट है सेलिङको गर्दाखेरि हाम्रो कति आउनु भयो त 4000 युनिट्स आउनु भयो। यसरी हामीले 5000 प्लस 6000 प्लस 4000 गर्दाखेरि हाम्रो कति आउने भयो त 15000 युनिट्स बराबरको चाहिँ यसरी 3 मन्थमा चाहिँ अर्थात् 3वटा मन्थभित्र चाहिँ हामीले 15000 बराबरको के गरेछौँ त सेल्स युनिट्स गरेछौँ है त। सेल्स अर्थात् हामीले चाहिँ बिक्री गरेछौँ भन्ने भयो है। र यसमा अब हामीले के गर्नुपर्ने हुन्छ त एड के त क्लोजिङ स्टक। अब हामीलाई क्वेसनले के भनेको छ भन्दा चाहिँ क्लोजिङ स्टक चाहिँ हामीले नेक्स्ट मन्थको चाहिँ 50% राख्नुपर्छ भन्ने कुरा चाहिँ गरिएको छ यसमा। र हाम्रो वैशाखको लागि अब के हुन्छ त वैशाखको अब क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको सेल्स भनेको कति हो त 6,06,000 बराबरको यसको 50% है। 6000 को 50% भनेको हाम्रो कति भयो त यो भनेको 3000 बराबरको। र यसै गरी अब हाम्रो जेस्टको लागि नेक्स्ट मन्थ भनेको कुन हो त असाढमा कति छ 4000 को 50% भने चाहिँ कति भयो यसमा 2000 युनिट्स बराबरको। र यसै गरी असाढ भने चाहिँ अब हामीलाई श्रावणको इन्फर्मेसन दियो होला है। श्रावणमा चाहिँ कति छ अरे त अब हाम्रो 5 लाख बराबर है। 5 लाखको चाहिँ अब हामीले डिभाइड बाई 100 गर्दाखेरि कति हजार युनिट्स भयो त 5000 युनिट्स आउने हुन्छ नि त है। र यसो गर्दाखेरि यो जुन 5000 को चाहिँ अब हाम्रो कति चाहियो त 50% भनेको कति हो त हाम्रो यसमा 2500 युनिट्स हो है। यसरी आउँछ। र लेस हाम्रो ओपनिङ स्टक हुन्छ है त ओपनिङ स्टक। र हाम्रो ओपनिङ स्टक कति छ त यसमा ओपनिङ स्टक हाम्रो रहेको छ हाम्रो वैशाखमा इन्भेन्ट्रीको जुन हाम्रो इन्भेन्ट्री अफ द फिनिश गुड्सको कति छ त 2500 युनिट्स बराबरको छ। अब हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि वैशाखको क्लोजिङ स्टक भनेको जेष्ठको लागि त के हुन्छ त ओपनिङ स्टक। र त्यसै गरी जेष्ठको क्लोजिङ स्टक भनेको यो हाम्रो जुन 2000 छ त्यो असाढको लागि के हुन्छ त जुन हाम्रो जेष्ठको चाहिँ क्लोजिङ स्टक भनेको असाढको लागि चाहिँ ओपनिङ स्टक हुन्छ 2000 है। यसरी आउने भयो। युनिट्स भने चाहिँ हामीले बुझिहाल्नु पर्यो यसमा युनिट्स लेखिरहनु परेन। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। यो पछि के आउँछ त हाम्रो सेल्स युनिटमा क्लोजिङ स्टक जोडेर र ओपनिङ स्टक घटाइसकेपछि हाम्रो आउने भनेको के हो त प्रोडक्सन अर्थात् उत्पादन कति हुन्छ भनेर जुन चाहिँ हाम्रो युनिट्समा हुने गर्दछ। र यसरी 5000 प्लस 3000 माइनस 2500 गर्दाखेरि हाम्रो कति आउनु भयो त 5500 युनिट्स बराबरको चाहिँ हाम्रो के छ वैशाख महिनामा चाहिँ उत्पादन भएको रहेछ। र यसै गरी अब हाम्रो अर्को रहेको छ 6000 प्लस 2000 माइनस 3000 गर्दा कति आउनु भयो त 5000। यो हाम्रो के रहेछ त जेष्ठ मनको चाहिँ प्रोडक्सन युनिट रहेछ। र यसै गरी असाढमा पनि 4000 प्लस 2500 माइनस 2000 गर्दाखेरि कति आउनु भयो त 4500। यो भनेको के हो त उत्पादन रहेछ। र यसरी हाम्रो यहाँ हुन आउँछ 15000 बराबरको नै के त उत्पादन है। यो भयो हाम्रो सबै। र अब हामीले सेल्स युनिट कसरी निकाल्ने भनेर त हामीलाई थाहा छ है। एउटा हामीले यसरी लेख्नुपर्ने हुन्छ सेल्स युनिट्स भनेको त हाम्रो के हुन्छ त टोटल सेल्स अमाउन्ट है त टोटल सेल्स अमाउन्ट डिभाइड बाई के हो त सेलिङ प्राइस पर युनिट है। सेलिङ प्राइस पर युनिट यसरी चाहिँ हामीले चाहिँ सेल्स युनिट निकालेको हो है। र क्लोजिङ स्टक अब हामीले कसरी निकालेको हो भनेर हामीलाई थाहा हुनुपर्ने हुन्छ।
क्लोजिङ स्टक चाहिँ हाम्रो क्वेसनले भनेको छ के भन्दा चाहिँ 50% अफ के हो त नेक्स्ट मन्थको सेल्स। यति भएपछि हामीले यो हिसाब चाहिँ सबै गर्न सक्छौँ। र अब हामीले 1 नम्बर त गऱ्यो। अब 2 नम्बरमा के मागेछ भन्दा चाहिँ र मेटेरियल कन्जम्सन बजेट फर द 3 मन्थ इन्डिङ असार भन्ने कुरा भएको छ है त। र अब हाम्रो रहेको छ नम्बर 2 मा र मेटेरियल कन्जम्सन बजेट पार्टिकुलर्स वैशाख ज्येष्ठ र असार मन्थमा र हाम्रो टोटल कति हुन्छ। यसरी हामीले र मेटेरियल चाहिँ कति कन्जम्सन भयो भनेर हेर्नको लागि हामीलाई सुरुमा के चाहिन्छ त प्रोडक्सन युनिट। हाम्रो यो र मेटेरियल युज हुने भनेको नै उत्पादन गर्दाखेरि हो नि त। त्यस कारणले गर्दाखेरि हामी प्रोडक्सन युनिट लिन्छौँ है त। प्रोडक्सन युनिट रहेको छ हाम्रो वैशाख मन्थमा 5500 युनिट जुन हामीले अहिले भर्खर निकालेका छौँ। र यसै गरी हाम्रो रहेको चाहिँ यसमा ज्येष्ठमा कति छ त 5000 युनिट्स बराबरको र असाढमा हाम्रो कति छ त 4500 बराबरको। यसरी 5500 प्लस 5000 प्लस 4500 गरेर यसरी 15000 टोटल चाहिँ प्रोडक्सन छ। र हामीले अब अघि हामीले क्वेसन पढ्दा के भनेर पढाएको थियो भन्दाखेरि क्वेसन हाम्रो के दिएको छ भन्दा चाहिँ 1 केजी फिनिस गुड्स उत्पादन गर्नको लागि 3 युनिट चाहिँ र मेटेरियल चाहिन्छ भन्ने कुरा चाहिँ गरेको छ। भनेपछि अब के छ त्यसमा रिक्वायरमेन्ट अफ मेटेरियल्स। मेटेरियल्सको रिक्वायरमेन्ट कति थियो त एट द रेट भनेपछि पर युनिट एउटा केजी उत्पादन गर्नको लागि 3 सबैमा है सबै मन्थमा नै यति भयो। भनेपछि अब हाम्रो कन्जम्सन जुन हाम्रो युजेस अफ द र मेटेरियल्स पनि आयो है त। यसमा कन्जम्सन अफ के हो त मेटेरियल्स भन्दाखेरि हाम्रो के भयो त 5500 इन्टु 3 गर्दाखेरि हाम्रो कति भयो त्यसमा 16500 है। र 5000 इन्टु 3 गर्दाखेरि कति भयो त 15000 बराबरको। र 4500 इन्टु 3 गर्दाखेरि कति भयो त 13500 बराबरको। र 15000 इन्टु 3 गर्दाखेरि हाम्रो कति भयो त 45000। यसरी चाहिँ हाम्रो टोटल र मेटेरियल कन्जम्सन चाहिँ आयो यसमा। यो भयो है त। देयरफोर हाम्रो टोटल र मेटेरियल कन्जम्सन कति रहेछ त 45000 है यसरी। र प्रत्येक मन्थमा चाहिँ कति रहेछ त वैशाखमा 16500 बराबरको युनिट्स र ज्येष्ठमा 15000 युनिट्स र असाढमा 13500 युनिट्स बराबरको चाहिँ रहेको रहेछ। यसरी चाहिँ हामीले त के गर्यौँ त प्रोडक्सन बजेट र मेटेरियल कन्जम्सन बजेट चाहिँ हामीले निकाल्यौँ जुन चाहिँ हाम्रो एक्जाममा सोधिएको रहेछ हाम्रो जुन हाम्रो 5 मार्क्समा हो। यो चाहिँ यसरी हामीले यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त 5 मार्क्स पाक्यो है त यसरी यसमा। र अब हामी यसै गरी हाम्रो नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा अब हामीले के बनाऊ भनेको छ भन्दाखेरि नेक्स्ट क्वेसनमा पनि हामी पहिला क्वेसन पढौँ है त। यो रहेको छ क्वेसन नम्बर 2। 2074 सालमा सोधेको रहेछ क्वेसन नम्बर 15 को एमा है त। द फलोइङ इन्फर्मेसन अफ द ट्रेडिङ कम्पनी इज प्रोभाइडेड टु यु है। जसमा चाहिँ के छ भन्दा चाहिँ सेल्स एउटा ट्रेडिङ कम्पनी भन्ने चाहिँ ट्रेडिङ कम्पनीको चाहिँ जनवरी फेब्रुअरी मार्च र अप्रिल महिनामा चाहिँ भएको सेल्सहरूको चाहिँ यहाँ दिएको छ है त। सेल्स छ जनवरीमा 6 लाख बराबरको र फेब्रुअरीमा छ 5 लाख बराबरको र मार्चमा रहेको छ 4 लाख बराबरको र अप्रिलमा रहेको छ 5 लाख बराबरको है त। द ग्रस प्रफिट मार्जिन अन द सेल्स विल बी कति छ त 40% भनेपछि
जति पनि हामीले बिक्री गर्छौँ नि हो त्यो बिक्री गरेको चाहिँ 40% बिक्री गरेको मूल्यमा चाहिँ 40% चाहिँ कति छ त ग्रस प्रफिट रहेछ। यसको अर्थ चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि ग्रस प्रफिट हाम्रो 40% छ भन्नुको अर्थ हाम्रो कस्ट अफ गुड्स सोल्ड कति होला त 60%। कसरी आयो भन्दा चाहिँ 100% सेलिङ प्राइस भयो भनेदेखि 40% घटाउँदाखेरि 40% जुन हाम्रो प्रफिट घटाउँदाखेरि कति भयो त कस्ट अफ गुड्स सोल्ड कति भयो त 60% भयो। यसरी चाहिँ हामीले यति जिपी रेसियो 40% छ भन्ने बित्तिकै हामीले यो कुरा चाहिँ हामीले माइन्डमा चाहिँ यति कुरा चाहिँ हाम्रो आउनुपर्छ कि 60% चाहिँ कस्ट अफ गुड्स सोल्ड रहेछ है भनेर है। र द डिजायर्ड इन्डिङ इन्भेन्ट्री अफ द मर्केन्डाइज विल बी के छ त इक्वल टु मिट नेक्स्ट मन्थ सेल्स निड भनेपछि यसको अर्थ के हो भन्दा चाहिँ यसले बुझ्नुपर्छ क्या यसको क्लोजिङ इन्भेन्ट्री कति हुन्छ अरे त भन्दा नेक्स्ट मन्थको सेल्स बराबर जति पनि जस्तै अब मानौ फर इक्जाम्पलको लागि के हुन्छ भन्दाखेरि नेक्स्ट मन्थको के हुन्छ त सेल्स है त। अब यसको अर्थ के हो भन्दाखेरि जस्तै मानौ हाम्रो जनवरीमा हामीलाई क्लोजिङ स्टक कति हुन्छ जनवरीको क्लोजिङ स्टक बराबर हाम्रो फेब्रुअरीको के हुन्छ त सेल्स हुन्छ भन्न खोजे हो कि यसले नर्मल्ली। अब हाम्रो अब क्वेसनले के भनेछ भन्दाखेरि द अपरेटिङ एक्सपेन्सेस एन्ड द सेलिङ एक्सपेन्सेस विल बी 10% एन्ड द 20% अफ द सेल्स रेभेन्यू रेस्पेक्टिभली भनेछ है। अर्थात् के भन्दा चाहिँ जुन हाम्रो अपरेटिङ एक्सपेन्सेस 10% छ अरे सेल्स रेभेन्यूको र सेलिङ एक्सपेन्सेस जुन हामीले बिक्री गर्दाखेरि लागेको खर्च छ त्यो चाहिँ 20% अफ द सेल्स रेभेन्यूको रहेछ। र हामीलाई रिक्वायर्डमा हामीलाई के माग्दैछ भन्दाखेरि नम्बर एमा हामीलाई मर्कन्डाइज पर्चेस बजेट फर द 3 month इन्डिङ मार्च भन्दैछ है। यसरी चाहिँ जुन हाम्रो यसको के छ त यसमा पर्चेस बजेट अर्थात् हामीले चाहिँ यो र मेटेरियल हो है हाम्रो मर्कन्डाइज चाहिँ के रहेछ त भन्दाखेरि यसमा चाहिँ ट्रेडिङ कम्पनी भयो यो जुन यो मर्कन्टाइज यो हाम्रो के छ त यसमा यो मेटेरियललाई चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ त पर्चेस बजेट चाहिँ कति रहेछ भनेर चाहिँ हामीले निकाल्नु पर्ने भयो। र सल्युसनमा हाम्रो रहेको छ नम्बर एमा पार्टिकुलर्स र हाम्रो मन्थमा रहेको छ एउटा जनवरी र अर्को भनेको फेब्रुअरी र मार्च है र टोटल। र हामीलाई सेल्स भ्यालु त थाहा नै छ यो मन्थमा है प्रत्येक मन्थको हामीलाई जुन क्वेसनले दिएको छ सेल्स चाहिँ कति छ त हाम्रो यसमा जनवरीमा र यिनीहरूको है सेल्स रहेको छ रुपिज 6 लाख बराबरको जनवरीमा र फेब्रुअरीमा रहेको छ सेल्स 5 लाख बराबरको र मार्चमा रहेको छ 4 लाख बराबरको है। र अब अर्को रहेको छ हाम्रो यसमा सेल्स पछि अब हामीलाई क्वेसनले ग्रस प्रफिट कति हुन्छ भन्दा चाहिँ 40% हुन्छ भन्दैछ है। ग्रस प्रफिट भनेको के रहेछ त 40% अफ सेल्स अर्थात् हाम्रो 6 लाखको 40% हाम्रो कति हुने भयो त 6 लाखको 40% कति हो त 6 लाखको 40% भनेको हाम्रो 2,40,000 युनिट्स र 5 लाखको 40% भनेको कति रहेछ हाम्रो 2 लाख रुपियाँ र 4 लाखको 40% भनेको हाम्रो कति रहेछ त 1,60,000 बराबरको। अब हामी यहाँ टोटल साइडमा लेख्छौँ सेल्सको टोटल कति छ त 6 लाख प्लस 5 लाख प्लस 4 लाख गर्दाखेरि हाम्रो कति भयो त 15 लाख बराबरको र ग्रस प्रफिट अब हाम्रो यहाँ रहेको छ 15 लाखको अब 40% भनेको हाम्रो कति आउँछ त यहाँ 6 लाख आउँछ।
यसरी के हुन्छ भन्दाखेरि सेल्सबाट हामीले ग्रस प्रफिट घटाउँदाखेरि हाम्रो के आउने भयो त हाम्रो यो भनेको कस्ट अफ गुड्स सोल्ड, जुन कुरा अघि हामीले भनिसक्यौँ कस्ट अफ गुड्स सोल्ड। यो चाहिँ कति हुन्छ त भन्दा 60% हुन्छ। 40% प्रफिट भएपछि 60% हुन्छ नि त है, यसरी आउँछ। 6 लाख माइनस 2,40,000 गर्दाखेरि कति हुनुभयो त 3,60,000 र 5 लाख माइनस 2 लाख गर्दाखेरि 3 लाख बराबरको कस्ट अफ गुड्स सोल्ड र 4 लाख माइनस 1,60,000 गर्दाखेरि 2,40,000 बराबरको हाम्रो के रहेछ त कस्ट अफ गुड्स सोल्ड र 15 लाख माइनस 6 लाख गर्दाखेरि हाम्रो कति आयो त 9 लाख बराबरको आयो है। र अब हामीले यो कस्ट अफ गुड्स सोल्डमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा चाहिँ जुन हामीले क्लोजिङ इन्भेन्ट्रीलाई एड गर्नुपर्ने भयो। एड के हो त क्लोजिङ इन्भेन्ट्री। क्लोजिङ इन्भेन्ट्रीमा अब यसले क्वेसनले हाम्रो के हुन्छ भनेको छ भन्दाखेरि जुन हाम्रो अर्को वर्षको लागि जति पनि सेल्स चाहिन्छ नि हो त्यति बराबरको नै हाम्रो के हुन्छ त भन्दाखेरि त्यति बराबरको नै इन्भेन्ट्री राख्नुपर्छ। तर हामीले त अब यहाँ सेल्स भ्यालु भन्दा पनि मेन कन्सिडर गर्नुपर्ने हो कस्ट अफ गुड्स सोल्डलाई है। अब हामीले चाहिँ सबै कस्टमा निकाल्दैछौँ नि त, त्यस कारणले गर्दाखेरि कहिले पनि हाम्रो यो क्लोजिङ इन्भेन्ट्री चाहिँ कहिले पनि केमा हुँदैन त सेल्स भ्यालुमा हुँदैन। तर हामीलाई के चाहिएको छ भन्दाखेरि हामीले यो जति कति चाहिँ र मेटेरियल पर्चेज अथवा कति चाहिँ हामीले चाहिँ यो मर्केन्टाइज पर्चेज गरेको रहेछौँ भनेर हेर्नको लागि चाहिँ हामीले चाहिँ कस्ट नै युज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले ग्रस प्रफिट घटाइसक्यौँ नि त, त्यस कारणले गर्दा यदि यो ग्रस प्रफिट नघटा भए चाहिँ हाम्रो क्लोजिङ इन्भेन्ट्रीमा कति हुन्थ्यो भन्दाखेरि यो 5 लाख बराबरको हुन्थ्यो यो जनवरी मन्थमा। तर यसमा हामीले ग्रस प्रफिट घटाइसकेपछि हाम्रो कति आयो त 3 लाख बराबरको है हो। 3 लाख बराबरको नै हाम्रो के भयो त क्लोजिङ इन्भेन्ट्री भयो र यसको लागि 2,40,000 भयो। र यसै गरी अब हाम्रो मार्च भनेपछि अब पक्कै पनि अब हाम्रो यो अप्रिलको 5 लाखमा अब हामीले के गर्नुपर्ने भयो त यसमा 5 लाखमा हामीले 40% घटाएर 60% चाहिँ के हुनुभयो त हाम्रो कस्ट अफ गुड्स सोल्ड हुनुभयो है त। भनेपछि 5 लाखको 60% भनेपछि कस्ट अफ गुड्स सोल्ड कति भयो त यो 5 लाखको 60% भनेपछि 3 लाख बराबरको हाम्रो के भयो त यसरी क्लोजिङ इन्भेन्ट्री आयो। र अब हामीले यहाँ हेर्न सक्छौँ लेस ओपनिङ स्टक। ओपनिङ स्टक भनेपछि अब कति हुन्छ त अब हामीलाई क्वेसनले ओपनिङ इन्भेन्ट्री त पक्कै पनि दिएको छ कि हेरौँ है। यसमा अब हामीले ओपनिङ इन्भेन्ट्रीको बारेमा त हामीलाई केही पनि भनेको छैन है। अब हामीले कसरी निकाल्न सक्छ भन्दाखेरि अब हाम्रो क्वेसनले नै भन्दैछ कि नेक्स्ट मन्थको लागि चाहिँ अब के हुन्छ त नेक्स्ट मन्थमा जति हामीले सेल्स गर्नुपर्ने हो त्यति बराबरको चाहिँ हाम्रो क्लोजिङ इन्भेन्ट्री रहेछ। अर्थात् के भन्दा चाहिँ यो जनवरी भन्दा हाम्रो अघिल्लो मन्थ के थियो त हाम्रो यसमा डिसेम्बर मन्थ थियो है। डिसेम्बरको क्लोजिङ स्टक भनेको हाम्रो जनवरीको लागि के हो त ओपनिङ स्टक। अब यति चाहिँ हाम्रो थाहा हुनु पर्यो है त। डिसेम्बरको क्लोजिङ स्टक भनेको जनवरी मन्थको लागि ओपनिङ स्टक हो र डिसेम्बरको क्लोजिङ स्टक चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो जनवरी मन्थको जति सेल्स छ नि त्यति नै हुन्छ। अर्थात् कति हुन्छ त हामीले चाहिँ सेल्स भ्यालु लिँदैनौँ, अहिले हामीले के मात्रै लिन्छौँ त कस्ट अफ गुड्स सोल्ड भ्यालु लिन्छौँ। किन भन्दाखेरि हामीले ग्रस प्रफिट घटाइसकेको छौँ नि त है। भनेपछि अब हामीले यसमा जुन हामीले क्लोजिङ स्टक अफ द डिसेम्बर मन्थको क्लोजिङ स्टक निकाल्दाखेरि हामीले कति गर्नु पर्यो त यो हाम्रो जनवरी मन्थको सेल्स कति छ 6 लाख है। 6 लाखको अब हामीले कस्ट अफ गुड्स सोल्ड चाहिएको भएर 60% राख्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो के हुन्छ त्यसमा 6 लाखको 60% गर्दाखेरि हाम्रो कति हुन्छ 3,60,000 बराबर चाहिँ हाम्रो के रहेछ क्लोजिङ स्टक रहेछ है। यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ हजुरहरूले। यदि बुझेन भनेदेखि भिडियोलाई पज गर्दै हेर्नु होला है त यसमा र गर्दै हेर्नु होला। यति कुरा चाहिँ बुझ्नुपर्छ, यसरी निकाल्ने हो हामीले। र यसरी हाम्रो ओपनिङ स्टकमा हाम्रो कति आउनुभयो त यो भनेको 6 लाखको चाहिँ कति हो त 60% भनेपछि के भयो त यसमा 3,60,000 बराबरको। र अब हामीलाई थाहा नै छ यो जुन जनवरीको क्लोजिङ स्टक भनेको फेब्रुअरीको लागि के हुन्छ ओपनिङ स्टक, त्यसकारण यो हाम्रो के आउँछ 3 लाख यहाँ आउने भयो। र यसै गरी हाम्रो मार्चमा चाहिँ अब के हुन्छ यता 2,40,000 आउँछ। यसरी चाहिँ हाम्रो आउने गर्दछ।
यसमा है त। यो के हो त हाम्रो भन्दा मर्केन्डाइज पर्चेज 3,60,000 प्लस 3 लाख माइनस 3,60,000 गर्दा कति आउनु भयो त 3 लाख आउने भयो। यति बराबरको पर्चेज रहेछ। र 3 लाख प्लस 2,40,000 माइनस 3 लाख गर्दाखेरि 2,40,000 बराबरको के रहेछ त पर्चेज रहेछ। र 2,40,000 प्लस 3 लाख माइनस 2,40,000 गर्दा कति आउनु भयो त 3 लाख बराबरको। यसरी चाहिँ हाम्रो कति आउने भयो त मर्केन्डाइज पर्चेज चाहिँ 8,40,000 बराबरको चाहिँ आउने भयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त। र अब हामीले के सोधेको छ भन्दाखेरि यहाँ नम्बर ए को त हाम्रो सक्यो। नम्बर बीमा सोधेको छ हामीलाई अपरेटिङ एन्ड द सेलिङ एक्सपेन्सेस बजेट फर द 3 month इन्डिङ मार्च भनेछ है। अपरेटिङ र सेलिङ एक्सपेन्सेस बजेट निकाल्नु पऱ्यो कसको लागि त फर द 3 month इन्डिङ भन्ने कुरा भएको छ। अब यो त हामीलाई थाहा नै छ। यसमा त हाम्रो डाइरेक्ट हामीले अब एउटा फर्मेट बनाउने जसमा हामीले 10% अफ द सेल्स रेभेन्यूको ठाउँमा रेभेन्यू भनेर हामीले अपरेटिङ एक्सपेन्सेसमा हाल्नु पऱ्यो र 20% अफ द सेल्स रेभेन्यू भनेर सेलिङ एक्सपेन्सेसमा हाल्नु पऱ्यो। एकदमै सजिलो छ यो। यसमा खासै केही त छैन, त्यही पनि म बनाइदिन्छु है त। यसमा अपरेटिङ एन्ड के छ यसमा सेलिङ एक्सपेन्सेस बजेट पार्टिकुलर्स जनवरी फेब्रुअरी मार्च र अर्को हाम्रो टोटल हुन आउँछ। जसमा अब हामीलाई सुरुमा थाहा हुनुपर्ने भनेको के हो त सेल्स भ्यालु है त। सेल्स भ्यालु कति छ त जनवरीमा, जसलाई हामी ए भनेर सङ्केत गरौँ। सेल्स भ्यालु हाम्रो कति छ त 6 लाख छ जनवरीमा र फेब्रुअरीमा रहेको छ 5 लाख बराबरको र मार्चमा कति छ त हाम्रो मार्चमा रहेको छ 4 लाख बराबरको। टोटलमा हाम्रो कति आउनु भयो त 6 लाख प्लस 5 लाख प्लस 4 लाख गर्दाखेरि 15 लाख बराबरको सेल्स हुन आउँछ। र अब हामीलाई के भन्दैछ भन्दा चाहिँ अपरेटिङ एक्सपेन्सेस है त। अपरेटिङ एक्सपेन्सेस भने चाहिँ कति भन्छ भने चाहिँ त भन्दाखेरि जुन हाम्रो यो सेल्स भ्यालुको कति हुन्छ अरे त 10% अफ अनमा के हो त सेल्स भ्यालु भने चाहिँ हाम्रो जुन त्यसलाई चाहिँ ए भनेर हामीले डिनोट गर्छ है। 6 लाखको 10% हाम्रो कति हुन आउँछ यसमा 60,000 बराबरको र 5 लाखको 10% कति आउँछ त 50,000 बराबरको र 4 लाखको 10% कति आउँछ त 40,000 बराबरको र 60,000 प्लस 50,000 प्लस 40,000 कति आउँछ त 1,50,000। सेलिङ एक्सपेन्सेस कति छ त भन्दा
20% अन केमा हुँदा सेल्स भ्यालु, सेल्स भ्यालुको चाहिँ 20% भन्ने कुरा भएछ है। र 6 लाखको 20% भने कति हो त हाम्रो यसमा 1,20,000 बराबरको सेलिङ एक्सपेन्सेस रहेछ। र 5 लाखको 20% भनेको कति हो त यसमा 1 लाख बराबरको रहेछ। र यसै गरी 4 लाखको 20% भनेको कति हो त 80,000 बराबरको। र यसरी हाम्रो आउँछ 1,20,000 प्लस 1 लाख प्लस 80,000 गर्दाखेरि हाम्रो अमाउन्ट हुन आउँछ 3 लाख बराबरको है। यसरी चाहिँ हाम्रो यो के छ त टोटल अपरेटिङ एन्ड द सेलिङ एक्सपेन्सेस, अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस। यसरी चाहिँ अब हाम्रो कति आउनु भयो त्यसमा 60,000 प्लस 1,20,000 गरेर 1,80,000 बराबरको, र 50,000 प्लस 1 लाख गरेर 1,50,000 बराबरको। र यसै गरी हाम्रो रहेको छ 40,000 प्लस 80,000 गरेर 1,20,000 बराबरको। र अर्को रहेको छ 1,50,000 प्लस 3 लाख गरेर हाम्रो कति हुने भयो त्यसमा 4,50,000 बराबरको। के रहेछ त भन्दाखेरि यो भनेको चाहिँ सबै अपरेटिङ एन्ड द सेलिङ एक्सपेन्सेस बजेट रहेको छ यसमा है। अब हामीलाई अर्को नेक्स्ट क्वेसनमा नि हामीलाई सोधेको भनेको के सोधेको छ सेल्स बजेट फर द फर्स्ट 3 मन्थ प्लस प्रोडक्सन बजेट फर द फर्स्ट 3 मन्थ सोधेको छ है त। खासै यसमा गाह्रो त होइन होला है। अब हाम्रो क्वेसन एकपल्ट हेरौँ न त। हाम्रो आजको लागि हाम्रो के छ त क्वेसन नम्बर 3 रहेको छ है त। अ ट्रेडिङ हाउस डिलिङ विथ द ए एन्ड द बी इस्टिमेटेड टु सेल 60,000 युनिट्स अफ द प्रोडक्ट ए एन्ड 80,000 युनिट्स अफ द प्रोडक्ट बी भनेपछि अब के रहेछ एउटा यस्तो ट्रेडिङ हाउस रहेछ जसले चाहिँ दुईवटा वस्तुहरू चाहिँ के गर्ने रहेछ त ट्रेडिङ गर्ने रहेछ। एउटा प्रोडक्ट ए र अर्को भनेको प्रोडक्ट बी। र प्रोडक्ट ए चाहिँ अब उनीहरूले कति बराबरको सेल्स गर्यो त 60,000 बराबरको, र प्रोडक्ट बी चाहिँ 80,000 बराबरको सेल्स गरेछ है त यो आउने वर्षमा इनकमिङ इयर है। द सेलिङ प्राइस अफ द ए एन्ड द बी आर ₹20 एन्ड द 40 रेस्पेक्टिभली। अर्थात् के भन्दा चाहिँ यो हाम्रो सेलिङ प्राइस अफ द ए चाहिँ हाम्रो 20 रुपियाँ रहेछ र सेलिङ प्राइस अफ द बी कति रहेछ त 40 रुपियाँ रहेछ है एउटा युनिटको। फलोइङ आर द डिस्ट्रिब्युसन्स अफ द सेल्स फर द फर्स्ट 4 मन्थ आर भने 4 महिनाको चाहिँ यसले चाहिँ के दिएको रहेछ त सेल्सको चाहिँ डिस्ट्रिब्युसन दिएको रहेछ है त। पर्सेन्टेज अफ द सेल्स कति रहेछ त यसमा चाहिँ वैशाखमा चाहिँ कति भएछ 30% भएछ, र जेष्ठमा 20%, र असाढमा कति त 10%, र श्रावणमा 40% है। द कम्पनी हेज द पोलिसी अफ द किपिङ द इन्डिङ इन्भेन्ट्री कति त 50% अफ द सेल्स अफ द नेक्स्ट मन्थ है। नेक्स्ट मन्थको चाहिँ सेल्सको चाहिँ 50% बराबरको चाहिँ यो वर्षमा चाहिँ हामीले क्लोजिङ इन्भेन्ट्री राख्नुपर्ने हुन्छ भन्ने कुरा भयो है। र अब हामीले यहाँ गर्छौँ यसमा रिक्वायर्डमा सल्युसनमा हाम्रो यहाँ रहेको छ नम्बर एमा के छ यसमा सेल्स एकदमै सजिलो छ यो है खासै यसमा केही पनि भने हैन। सेल्स बजेट फर फर्स्ट 3 मन्थ है। फर्स्ट 3 मन्थ भन्नुको अर्थ के हो त एउटा वैशाख जेठ र असाढलाई मात्रै लिने भयो यसमा। र हाम्रो आउँछ पार्टिकुलर्स वैशाख ज्येष्ठ असाढ र हाम्रो के आउँछ यसमा टोटल है। र यसरी हाम्रो के छ त यसमा
अब हामीले निकाल्नुपर्ने भनेको सेल्स बजेट रहेको छ है। हाम्रो टोटल सेल्स चाहिँ अब हाम्रो कति रहेछ त नर्मल्ली? 20,000 है। कति छ त? 20,000 होइन यसमा 20,000 बराबरको भन्दा नि यसमा सेल्स इस्टिमेटेडको 20,000 होइन, यसमा प्रोडक्ट ए चाहिँ अब 60,000 बराबरको रहेछ है। अब हामीले के गर्नु पर्यो त? 60,000 बराबरको युनिट्सको चाहिँ अब के हुने रहेछ त? सेल्स है त। यसको सेल्स पर्सेन्टेज निकाल्नु पहिला। सेल्स पर्सेन्टेजमा हाम्रो कति छ त? हामीलाई दिएको अनुसार वैशाखमा 30% रहेको छ, र जेष्ठमा 20% रहेको छ, र असाढमा 10% रहेको छ है। र हाम्रो अब सेल्स युनिट्स कति हुन्छ त? त्यो कुरा भनेको हाम्रो टोटल सेल्स त हाम्रो यो प्रोडक्ट ए को लागि है त। यो के को लागि त? फर प्रोडक्ट ए को लागि है त। प्रोडक्ट ए को लागि यति भयो। प्रोडक्ट ए को हाम्रो सेल्स कति छ त टोटल होल इयरमा भन्दाखेरि 60,000 युनिट्स बराबरको चाहिँ रहेको छ। कति हो यसमा? 60,000 युनिट है। 60,000 युनिटको चाहिँ 30% कति हुन्छ है। र यसै गरी यसमा पनि 60,000 युनिट्सको चाहिँ 20% कति हुन्छ। र अर्को हाम्रो यहाँ रहेको छ 60,000 युनिट्सको चाहिँ 10% कति हुन्छ भन्ने कुरा भयो है। र यसरी 60,000 को कति हुन्छ त? 60,000 को 30% भनेको हाम्रो यसमा आउने भनेको 18,000 बराबरको सेल्स युनिट्स रहेछ। र अर्को भयो हाम्रो 60,000 को 20% भनेको कति हो त? 12,000 युनिट्स रहेको छ। र 60,000 को 10% भनेको हाम्रो कति हुने भयो त? यसमा 6,000 हुने भयो। यसरी चाहिँ हाम्रो चाहिँ यो के आयो त? प्रोडक्ट ए को चाहिँ एउटा सेल्स युनिट अर्थात् एउटा सेल्स बजेट आयो है त यसरी। र यसैमा अब हामीले के गर्न सक्छौँ त? यसमै फर प्रोडक्ट बी भनेर है। र प्रोडक्ट बी को लागि चाहिँ हाम्रो सेल्स पर्सेन्टेज भनेको चाहिँ त्यही हो होइन। 30% छ वैशाखमा, 20% छ जेष्ठमा, र असाढमा 10% नै रहेको छ। र यसको सेल्स युनिट चाहिँ कति हुन्छ त भन्दाखेरि यसको टोटल सेल्स युनिट रहेको छ 80,000 बराबरको। प्रोडक्ट बी को कति त? 80,000 बराबरको है त। 80,000 को 30% भनेको कति हो त? 80,000 को 30% भनेको हाम्रो 24,000 बराबरको। र यसै गरी 80,000 को 20% भनेको हाम्रो कति हो त? 80,000 को 20% भनेको हाम्रो 16,000 बराबरको। र 80,000 को 10% भनेको हाम्रो कति हो त? 8,000 बराबरको। यसरी चाहिँ हाम्रो के आयो त? यो सेल्स युनिट्स आयो है त। सेल्स युनिट पनि आयो प्रोडक्ट ए को पनि र प्रोडक्ट बी को पनि। यसरी दुईवटा प्रोडक्टको अब हामीले सेल्स बजेट निकाल्यौँ। यदि अब हामीले अब भ्यालुमा निकाल्नु पर्यो भनेदेखि हामी के गर्छौँ त? यो सेलिङ प्राइसको अब के छ त? प्रोडक्ट ए को 20 रुपियाँ छ र प्रोडक्ट बी को कति छ त? 40 रुपियाँ छ है। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसमा सेल्स भ्यालुमा चाहिँ अब हामीले प्रोडक्ट ए को कति छ त? हाम्रो @ ₹20 रहेको छ है त। 20 रुपियाँ रहेको छ भने चाहिँ 18,000 × 20 गर्दाखेरि हाम्रो कति आउने भयो त? सेल्स भ्यालु 3,60,000 बराबरको। र अर्को भनेको जेष्ठमा कति छ त? प्रोडक्ट ए को लागि 12,000 × 20 भन्दाखेरि कति आउने भयो त? यसमा 2,40,000 बराबरको। र त्यसै गरी हाम्रो असाढमा 6,000 × 20 गर्दाखेरि कति आउने भयो त? 1,20,000 बराबरको। र यसरी हाम्रो प्रोडक्ट बी को लागि के हुन्छ त? अब प्रोडक्ट बी को लागि अब हाम्रो यहाँ सेल्स भ्यालु हुन आउँछ @ कति हुन्छ भने चाहिँ सेलिङ प्राइस 40 रुपियाँ हुन्छ भने चाहिँ ₹40 भने चाहिँ अब के हुन्छ त? 24,000 × 40 गर्दाखेरि कति हुनुभयो त? 9,60,000 बराबरको। र अब हाम्रो जेष्ठमा 16,000 × 40 गर्दाखेरि कति हुन्छ त? 6,40,000 को। र अब यसरी हाम्रो असाढमा अब हाम्रो कति हुन्छ त? असाढमा हाम्रो 8,000 × 40 गर्दाखेरि आउने भनेको 3,20,000 बराबरको। यो टोटल चाहिँ हजुरहरू आफैले एड गरेर लेख्नु होला। यही एड गर्ने त हो नि है। त्यसै कारणले मैले गरेन। र यसरी चाहिँ हाम्रो एउटा के भयो त? सेल्स बजेट एउटा युनिटमा र अर्को एउटा भ्यालुमा यसरी हामीले
बनाउन सक्छौँ। र अब हामीले नम्बर बीमा सोधेको छ प्रोडक्सन बजेट फर द फर्स्ट 3 मन्थ है। प्रोडक्सन बजेट अब हामीले निकाल्नु पर्यो। प्रोडक्सन बजेट चाहिँ हामी यहाँ प्रोडक्ट ए र प्रोडक्ट बी गरेर दुइटै बनाउँछौँ है त एकै ठाउँमा। पार्टिकुलर्स र हाम्रो मन्थमा रहेको छ सुरुमा वैशाख, ज्येष्ठ र अर्को छ हाम्रो यसमा असाढ है। र वैशाखमा पनि प्रोडक्ट ए पनि बेचेको छ र प्रोडक्ट बी पनि बेचेको छ अथवा उत्पादन गरेको छ भनौँ न। ज्येष्ठमा पनि ए पनि छ र बी पनि छ, असाढमा पनि ए पनि छ र बी पनि छ भनिसकेपछि अब हाम्रो यहाँ के हुने भयो त र यसरी हाम्रो वैशाखमा सेल्स युनिट रहेको छ। कति छ त सेल्स युनिट ए को है त। सेल्स युनिट वैशाखमा रहेको छ 18,000 बराबरको र बी को रहेको छ 24,000 बराबरको। र यसै गरी ज्येष्ठमा सेल्स युनिट रहेको छ ए को कति त 12,000 र बी को 16,000। कति छ यसमा 12,000 र अर्को भनेको 16,000 है त। र यसरी अर्को छ हाम्रो असाढमा। असाढमा हाम्रो रहेको छ प्रोडक्ट ए को कति छ त सेल्स युनिट 6,000 को 6,000 युनिट बराबरको र सेल्स युनिट बीमा रहेको छ 8,000 युनिट बराबरको। र यसमा अब हामीले एड गर्न सक्छौँ। के एड गर्न सक्छौँ त हामी यसमा क्लोजिङ स्टक। यसमा हामीलाई क्वेसनले क्लोजिङ स्टक कति हुन्छ भनेछ। क्लोजिङ स्टक चाहिँ हाम्रो हुने भनेको चाहिँ नेक्स्ट मन्थको चाहिँ 50%, नेक्स्ट मन्थको सेल्सको चाहिँ 50%। अर्थात् हाम्रो के हुने भयो त क्लोजिङ स्टक हाम्रो यो 24,000 को 24,000 भन्दा नि प्रोडक्ट ए को लागि कति हुनु हो त 12,000 को 50% भनेको कति हो त 6,000 र यो प्रोडक्ट बी को लागि चाहिँ 16,000 को 50% भनेको कति हो त 8,000 बराबरको। र यसै गरी 12,000 को कति हुन्छ त्यसमा 12,000 मा चाहिँ अब के हुन्छ प्रोडक्ट एमा चाहिँ 6,000 को 50% भनेको कति हो त 3,000 बराबरको र 8,000 को 50% भनेको कति हो त 4,000 बराबरको। र अब हामीलाई असाढमा पनि चाहियो। अब असाढमा अब हाम्रो कति थियो त अब सेल्स भन्नको लागि चाहिँ अब हामीलाई थाहा छ श्रावणको सेल्स हो नि त हैन। भनेपछि 60,000 को 40% भनेको कति हो 60,000 को 40% भनेको 24,000 हो। 24,000 को 50% भनेको कति हो त 12,000 बराबरको चाहिँ हाम्रो क्लोजिङ स्टक हुने रहेछ। यो गरेको त बुझ्नुभयो होला नि है। अरू मन्थमा जस्तै त्यस्तै गरेको हो। र त्यसै गरी अब हाम्रो प्रोडक्ट ए को त भयो। प्रोडक्ट बीमा कति छ त 80,000 है त। 80,000 युनिट्सको चाहिँ 40% भनेपछि त्यो मन्थमा चाहिँ के भएर छ त 40% चाहिँ के रहेछ त हाम्रो यसरी 32,000 बराबरको चाहिँ सेल्स रहेछ। भनेपछि 32,000 सेल्स मध्ये पनि यसको 50% चाहिँ के रहेछ त क्लोजिङ स्टक रहेछ। भनेपछि कति भयो त यसमा 16,000 बराबरको यसरी आउने भयो। र अब हाम्रो लेस के आउँछ यसमा ओपनिङ स्टक। अब ओपनिङ स्टक अब हाम्रो अघिको जस्तै गरेर वैशाख भनेपछि अब वैशाखको ओपनिङ स्टक अब के हुन्छ त यही मन्थको अब के हुन्छ त यही मन्थको सेल्सको 50% हुन्छ। 18,000 को 50% भनेको कति हो त 9,000 र 24,000 को 50% भनेको कति हुन्छ 12,000। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र अब हाम्रो ज्येष्ठको लागि ओपनिङ स्टक भनेको वैशाखको क्लोजिङ स्टक त्यो भनेको के हो त 6,000 प्रोडक्ट एकमा र 8,000 प्रोडक्ट बीमा। र यसै गरी असाढमा कति हुन्छ 3,000 हुन्छ र बीमा चाहिँ कति हुन्छ त हाम्रो बीमा हाम्रो यहाँ हुने भनेको कति हुन्छ त नर्मली यो जुन हाम्रो 4,000 आउने त हुने हैन। यसरी चाहिँ हाम्रो के आउने भयो त
ओपनिङ स्टक र क्लोजिङ। यसरी हामीले ओपनिङ स्टक क्लोजिङ स्टक निकाल्न जाने भनेदेखि हामीलाई यो बजेटहरू, यो प्रोडक्सन बजेट भयो, सेल्स बजेटहरू भयो, साथसाथै अब अरू एक्सपेन्सेसहरू, अरू अरू बजेटहरू पनि हुन सकिन्छ है। ती सबै बजेटहरू चाहिँ हामीले के गर्न सक्छौँ त निकाल्न सक्छौँ। यो हाम्रो के भयो त, यो भनेको प्रोडक्सन भयो है त। र यसरी 18,000 प्लस 6,000 माइनस 9,000 गर्दा कति हुनुभयो त 15,000 बराबरको के छ त हाम्रो वैशाखमा चाहिँ सेल्स युनिट रहेको छ। र 24,000 प्लस 8,000 माइनस 12,000 कति छ त हाम्रो 20,000 बराबरको प्रोडक्सन रहेछ। र जेष्ठमा चाहिँ प्रोडक्ट एमा चाहिँ 12,000 प्लस 3,000 माइनस 6,000 गर्दाखेरि हाम्रो कति हुनुभयो त 9,000 बराबरको चाहिँ यो सेल्स हुने भयो। र 16,000 प्लस 4,000 माइनस 8,000 गर्दाखेरि कति हुनुभयो त 12,000 बराबरको चाहिँ सेल्स रहेछ है त। र असारमा कति छ त 6,000 प्लस 12,000 माइनस 3,000 कति छ त 15,000 बराबरको। र प्रोडक्ट बीमा रहेको छ असारमा 8,000 प्लस 16,000 माइनस 4,000 है। यदि कन्फ्युज भयो भनेदेखि अरू कस्तो भन्दा पज गर्दै हेर्ने है यसलाई, र अलि स्लो बनाएर हेर्ने र गरेर पनि हेर्ने है त, एकचोटि हेर्दाखेरि बुझिएन भने। र यसरी चाहिँ हाम्रो प्रोडक्सन बजेट भयो र अर्को हामीले सेल्स बजेट पनि बनायो। एकदमै सजिलो छ। यस्ता क्वेसनहरू हामीलाई एक्जाममा सोधिने रहेछ 5 मार्क्समा, जुन चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ हामीले सकभर चाहिँ गर्न सकोस् है त। यसरी अर्को क्वेसन पनि हाम्रो रहेको छ है, त्यो क्वेसन चाहिँ हामी नेक्स्ट भिडियोमा कभर गर्छौँ। र साथै अब त्यो क्वेसन मात्र नभएर हामी अन्य क्वेसनहरूलाई पनि कभर गर्छौँ है त। त्यसपछि र आजलाई चाहिँ यति नै गर्छौँ। यदि हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। र साथै यो हाम्रो कस्ट एन्ड म्यानेजमेन्टसँग सम्बन्धित अरू च्याप्टरसँग रिलेटेड हाम्रो कन्सेप्टवाला भिडियोहरू प्लस हामीले क्वेसनहरू सल्युसन गरेको जुन हाम्रो एक्जाममा सोधिएको छ त्यो भिडियोहरू पनि अभाइलेबल छ हाम्रो प्लेलिस्टमा, हेर्नुहोला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ।